अच्छा सङ्गीतजी, गोर्खाहरूको परिचय अनि गोर्खाहरूको आइडेन्टिटीलाई लिएर तपाईँ रिभर्स क्लब अफ मिरिकको सहसचिवको रूपमा पनि हुनुहुन्छ होइन, सर्वभारतीय यात्रामा अघि बढ्नु यो तपाईँले उद्देश्य रहेको छ होइन, किन कहिले र कसरी जानुहुँदैछ? हजुर नमस्कार सबैलाई है, म सङ्गीत प्रधान निपानिया निवासी र विशेष गरेर तपाईँहरूसमक्ष यो प्रेस भेला गर्नुको एउटै कारण रहेको छ यस पछाडि कि आउँदो मे एक तारिकको दिन अर्थात् यो आइतबारको दिन म चाहिँ हाम्रो गोर्खाहरूको आइडेन्टिटी लिएर जति सम्पूर्ण हामी भारतीय गोर्खा रहेको छौँ उहाँहरूको आइडेन्टिटीको आइडेन्टिटी विषय लिएर जसरी तपाईँ हामीलाई ज्ञात भएको कुरो हो कि विगतका धेरै दिनदेखि हामी हाम्रा जति पनि गोर्खाभाषी छन् भारतमा बसोबास गरी आइरहेका छन् उहाँहरू हामीलाई चाहिँ धेरै जस्तो यो लाञ्छनाहरू लगाउने गर्छन्, घरि विदेशी घरि यसरी नै डिस्क्रिमिनेसनको शिकार बनिरहेका छन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो बाहिर कमाउन गइरहेका छन् उहाँहरूलाई पनि धेरै कतिजनाले चाइनिज भन्छन्, हाम्रो फेस मिलेर र ल्याङ्ग्वेज मिलेर नेपालको नेपाली विदेशी भन्ने गर्छन्। तसर्थ यही विषय लिएर चाहिँ म आउँदो एक तारिकको दिन मे एक तारिकको दिन अल इन्डिया राइड आफ्नो स्कुटीमा गर्नु गइरहेको छु, जसमा चाहिँ उद्देश्य के रहेको छ भन्दाखेरि त्यस एक तारिकको दिनदेखिको जब म सुरु गर्छु भारतको सम्पूर्ण क्षेत्रहरू कभर गर्ने गर्छु, जसमा चाहिँ जहाँ जहाँ जान्छु त्यो जग्गामा अगोर्खा जातिहरूसँग भेटघाट गरेर हाम्रो यो जति पनि आइडेन्टिटी क्राइसिस रहेको छ त्यस विषयमा चाहिँ म उहाँहरूलाई बताउँछु। कसरी भन्दाखेरि हामी चाहिँ इन्डियन गोर्खा हौँ, हामी वी आर इन्डियन गोर्खास, वी आर नट फ्रम नेपाल र वी प्राउड टु बी इन्डियन गोर्खास, र यो उद्देश्य लिएर म जाँदैछु राइडमा, जसमा चाहिँ लगभग मोटामोटी 60 दिनको लिएर 70 दिन अर्थात् 2 दिनको लिएर 2.5 महिनाको अल इन्डिया टुर हुनेछ, जसमा चाहिँ हरेक जग्गा हरेक स्टेटमा गएर हाम्रो गोर्खा सङ्गठन या अगोर्खा सङ्गठन त्यहाँ भेटघाट गरेर मेरो जुन चाहिँ उद्देश्य छ जो कि हाम्रो भारतीय गोर्खालाई चिनाउने परिचय दिने र हामीले अहिलेसम्म चाहिँ जसरी अहिलेसम्म हेर्दाखेरि हामीले कुनै राजनेतालाई या कुन चाहिँ एमपी एमएलए सांसदहरूलाई मात्रै दोषाइरहेको हुन्छौँ कि हाम्रो गोर्खा आइडेन्टिटीको लागि चाहिँ उहाँहरूले अहिलेसम्म के गर्यो त, धेरै ठुला ठुला आन्दोलनहरू भए तर पनि अहिलेसम्म गोर्खा आइडेन्टिटी क्राइसिस रहेको छ र यो गोर्खा आइडेन्टिटी क्राइसिसको लागि चाहिँ म चाहिँ चिनाउने प्रयास गरिरहेको छु। यो मेरो एउटा सानो प्रयास हो जसमा चाहिँ मलाई लाग्छ तपाईँहरूले सहायता दिनुहुन्छ र आउँदो जुन चाहिँ एक तारिक रहेको छ आइतबार, आउँदो एक आइतबार जब म आफ्नो घर निरपानीय बस्तीदेखिको सुरु गर्नेछु, तराई क्षेत्र निरपानीदेखिको र त्यहाँदेखिको चाहिँ लगभग बिहानको समयमा सुरु गर्नेछु र बिहारदेखिको लिएर युपीदेखिको लिएर दिल्ली उत्तराखण्ड पन्जाबहरू सबै माथि लेह लद्दाखहरू सबै सम्पूर्ण भारतको लगभग 30-30 जस्तो राज्यहरू भ्रमण गर्छु र यो भ्रमणको समयमा चाहिँ हरेक जग्गा जग्गामा गएर म चाहिँ सबैलाई अब बुझाउने प्रयास गर्छु र बुझाउने प्रयास यही नै हुन्छ कि हामी चाहिँ भारतीय गोर्खा हौँ र हामी चाहिँ नेपालको होइनौँ या अन्य देशको होइनौँ या जुन चाहिँ छिमेकी राष्ट्र नेपाल अथवा चाइनाको होइनौँ त्यस्तो भन्ने हामीलाई पनि डिस्क्रिमिनेसनहरू गर्छ। धेरै जग्गा केही दिन अगाडि पनि त्यही खालको एउटा डिस्क्रिमिनेसनको शिकार पनि बनिएको थियो र बनि नै रहेको छ र तपाईँहरूको पनि धेरै सपोर्टको जरुरत रहेको छ किन भन्दाखेरि यो एउटा मेरो सानो भनौँ कोसिसमा यदि तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने अवश्य नै मलाई लाग्छ कि जुन चाहिँ मेरो सोच उद्देश्य रहेको छ त्यो पुरा हुन्छ भन्ने र यसमा चाहिँ तपाईँहरूले कसरी सहयोग गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले सर्वप्रथममा त जसरी म यो जुन चाहिँ अल इन्डिया राइड हुन्छ त्यसमा जुन चाहिँ उद्देश्य लिएर गएको छु लगभग 60 दिनको लिएर 70-80 दिनको हुन्छ, बेसी पनि हुनसक्छ कम पनि हुनसक्छ। यसमा चाहिँ हरेक दिनको हामी अथवा म यसमा आफ्नो कन्टेन्ट जुन चाहिँ भिडियोहरू सुट गर्ने गर्छु र त्यो सुट गर्दाखेरि चाहिँ सम्पूर्ण भिडियोहरू चाहिँ मेरो युट्युब च्यानल जुन चाहिँ रहेको छ अहिले चाहिँ यो फिलहालमा यस युट्युब च्यानलको नाम प्रधान्स ब्लग छ, तर अब आज अथवा भोलिको दिनमा नै यसको नाम चेन्ज गरेर चाहिँ त्यो युट्युब च्यानलले पनि हाम्रो भारत सम्पूर्ण भारतवासी अथवा सम्पूर्ण भारतीय गोर्खाहरूलाई चाहिँ परिचय दिने नाम राखेको छु र त्यसको पनि नाम मेरो चाहिँ इन्डियन गोर्खा ब्लग्स भनेर आउनेछन्, जसमा चाहिँ युट्युब च्यानलले पनि हाम्रो गोर्खाहरूलाई नै भारतीय गोर्खाहरूलाई नै चिनाउने कोसिस गरिरहेको छु र तपाईँहरूले
त्यसमा गएर सबै जति पनि रहेको छ कन्टेन्टहरू त्यो सबै देख्न सक्नुहुन्छ। इन्डियन गोर्खा ब्लग्स भनेर जुन चाहिँ आउनेछ अहिले फिलहालमा चाहिँ तपाईँहरूलाई सूचित गर्न चाहन्छु, प्रधान ब्लग्स गरेर नाम रहेको छ र इन्डियन गोर्खा ब्लग्स गरेर म त्यो च्यानलको नाम चेन्ज गर्नेछु र त्यसमा नै सम्पूर्ण कन्टेन्ट, त्यसमा नै सम्पूर्ण भिडियो आउँछ। मैले कहाँ कहाँ गएर चाहिँ कस कसलाई चाहिँ यसरी मेरो जुन चाहिँ उद्देश्य छ त्यो बताएँ, त्यो सबै तपाईँहरू समक्ष राख्नेछु र तपाईँहरूले त्यसलाई सहयोग गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् इन्डियन गोर्खा ब्लग्स, साथसाथमा त्यसलाई कमेन्ट लाइक कमेन्ट सेयर गर्नुहोस् ताकि हरेक गोर्खा र साथसाथमा अगोर्खाहरूले पनि जुन चाहिँ भिजन रहेको छ यो अल इन्डिया राइड गर्नुमा त्यो भिजन चाहिँ उहाँहरूले जान्न सकोस् र साथसाथमा त्यो सहयोग र साथसाथमा अब म जसरी म हरेक स्टेटहरूमा जान्छु त्यतिखेर चाहिँ तपाईँहरूले पनि कृपया गरेर मलाई सपोर्टको जरुरत छ, तपाईँहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि जसरी इन्स्टाग्राममा म एक्टिभ रहने गर्छु त्यो राइडको अवधिमा तपाईँहरूले इन्स्टाग्राममा फलो गरेर तपाईँहरूले मेरो लाइभ लोकेसन जान्न सक्नुहुन्छ र त्यो लोकेसनमा तपाईँहरूले कहाँ चाहिँ अब जस्तै गोर्खाली सङ्गठन अगोर्खाली सङ्गठन रहेको छ उहाँसँग भेटघाट गराउनु भयो भने चाहिँ अझै जुन चाहिँ मेरो उद्देश्य रहेको छ, मेरो जुन चाहिँ एम रहेको छ हाम्रो सम्पूर्ण गोर्खाली भारतीय गोर्खालीहरूलाई एउटा आइडेन्टिटी दिने अथवा पहिचान बढाउने त्यो चाहिँ अझै पनि राम्ररी त्यसलाई चाहिँ सहयोग हुन्छ भन्ने म आशा राख्दछु र तपाईँहरूले चाहिँ कृपया गरेर मलाई सपोर्ट गर्नुहोस्। जुन चाहिँ एउटा सानो प्रयास मेरो हो, सानो प्रयास मात्रै हो, यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने सायद त्यो प्रयास अझै बढ्दै बढ्दै जान्छ र सम्पूर्ण भारतको कुना कुनामा गएर हामीले यो जुन चाहिँ क्राइसिस भइरहेको छ गोर्खा आइडेन्टिटी क्राइसिस त्यो चाहिँ अवश्य नै गएर मेटाउन सक्छौँ र सायद मेरो राइडले मात्रै मेरो कोसिसले मात्रै हुँदैन तपाईँहरूको सपोर्टको पनि जरुरत पर्छ। जबकि आज हामी नर्थ इन्डियामा हेर्दाखेरि त प्रायःलाई थाहा भएको कुरो हो तर साउथ इन्डियामा विशेष गरेर हामीलाई अब जस्तो हाम्रो फेस सिमिलर भएको कारणले गर्दाखेरि उहाँहरूले सोच्छन् हामी विदेशी नै हौँ या नेपालको नै हौँ भन्ने सोच्छन् र यो जुन चाहिँ मिसकन्सेप्सन छ उहाँहरूलाई थाहा नै छैन कि हामी चाहिँ इन्डियाको नै हो भारतवर्षको नै हो भन्ने यो मिसकन्सेप्सन चाहिँ दूर गर्नु छ। तसर्थ कृपया गरेर मलाई सपोर्ट गर्नुहोस्, तपाईँहरूको सपोर्टको धेरै जरुरी छ, खाँचो रहेको छ। अच्छा अघि भन्नुभयो स्कुटीमा राइड गर्दै हुनुहुन्छ तपाईँ, है डेकोरेट कस्तो हुनेछ त्यो स्कुटीको? हजुर, विशेष गरेर डेकोरेसनको जुन चाहिँ छ है, जबकि एउटा कुनै पनि युट्युबर एउटा मोटो ब्लगर है तपाईँहरूले हेर्नु पनि हुन्छ होला यदि तपाईँ मोटो ब्लगिङ फिल्डमा रुचाउनुहुन्छ भने, जसरी अल इन्डिया राइडमा हामी गोर्खा हौँ भारतीय गोर्खा हौँ तसर्थ मेरो स्कुटीको पछाडि चाहिँ एकदमै इन्डियन फ्ल्याग रहनेछ, जो इन्डियन फ्ल्यागलाई चाहिँ एकदमै जसरी हामीले माया गर्छौँ त्यसरी नै म पनि माया गरेर इन्डियन फ्ल्याग लगाउने छु, जसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा हाम्रो पहिचान रहनेछ कि हामी चाहिँ इन्डियन हो अथवा हामी भारतवासी हौँ भन्ने पहिचान रहँदैछ। यो सम्पूर्ण राज्यहरू घुमिसक्दा लगभग 2 महिनाको समय तपाईँले लिनुभएको छ होइन? हजुर, 2 महिनाभित्रमा तपाईँले यो सक्नुहुन्छ त, यात्रा सक्छ टुङ्गिन्छ त? हजुर, त्यो चाहिँ अब अहिले नै कन्फर्म गर्न सकिँदैन तर पनि मेरो जुन चाहिँ यात्राको जुन चाहिँ एउटा म्यानेजमेन्ट छ अथवा भनौँ है मैले जुन चाहिँ सोचेको छु 2 दिनको लिएर 2.5 महिनाको अब अझै बेसी पनि हुनसक्छ सायद, अब हुनसक्छ मलाई विश्वास छ तपाईँहरूले मलाई माया गर्नुभयो जसरी अब यहाँ क्षेत्रमा मात्रै दार्जिलिङ पहाड क्षेत्रमा मात्रै नभएर बाहिर बाहिर जसरी हाम्रा सम्पूर्ण राज्यहरूमा नै भारतको राज्यहरूमा नै बसेर जसले हेर्नुहुँदैछ यदि तपाईँहरूले चाहनुभयो कि त्यहाँ त्यो जग्गामा पनि यस आउनुहोस् तपाईँहरूले तपाईँ आएर यो जग्गामा पनि तपाईँको सन्देश जुन चाहिँ रहेको छ त्यो यहाँ दिनुहोस् सन्देश दिनुहोस् आफ्नो जुन चाहिँ विचार छ साटासाट गर्नुहोस् भनेर भन्नुहुन्छ भने चाहिँ या चाहनुहुन्छ भने चाहिँ त्यस्तो प्रकारको हुँदाखेरि चाहिँ अलिक लम्बिने अब एउटा आशा छ। देशको राजधानी दिल्ली पनि पुग्नुहुन्छ तपाईँ है, दिल्लीमा विशेष विशेष कुन कुन स्थललाई चाहिँ मा चाहिँ तपाईँ पुग्ने चाहना भयो? हजुर, दिल्लीमा चाहिँ अब जस्तै देशको राजधानी है दिल्लीमा चाहिँ विशेष गरेर चाहिँ म सांसद भवन चाहिँ एकदमै अनिवार्य रूपले जानेछु जसमा फेरि त्यसको बादमा गोर्खा भवन पनि जानेछु र सांसद भवनको अगाडि जुन चाहिँ दुर्गा मल्लको जुन चाहिँ प्रतिमा रहेको छ त्यो प्रतिमामा गएर चाहिँ म अभियसली आफ्नो जुन चाहिँ हाम्रो वीर गोर्खा जुन चाहिँ जो स्वतन्त्र सेनानी थियो त्यहाँ प्रतिमा त देख्छन् तर को हो अझैसम्म अगोर्खाहरूलाई थाहा छैन, हुन त कतिजना गोर्खाहरूलाई पनि थाहा छैन होला, त्यसको बारेमा चाहिँ म अलिकति सन्देश अथवा अलिकति हामी हिस्ट्री ब्याक हिस्ट्रीहरू पनि बताउनु म कोसिस गर्छु। त्यो उता अब साउथतिर भयो नर्थ भयो होइन, तपाईँ
पुगेर फर्किनुहुन्छ है र मेन कोरिडोर फेरि नर्थ इस्ट जाने कोरिडोर सिलगढी छ है फेरि पुनः सिलगढी फर्किएर तपाईँ नर्थ इस्ट जानुहुन्छ या त अन्य स्थानमा हजुर हजुर पहिला चाहिँ अब लगभग तपाईँको दुई महिना डेढ दिनको लिएर दुई महिना लाग्ला यहाँदेखिको अब तपाईँको बिहार भयो युपी भयो उत्तराखण्ड भयो लेह लद्दाख भयो सिमला भयो त्यो हुँदै हुँदै तल कन्याकुमारीसम्म पुगेर फेरि माथि बङ्गालसम्म आउनु अर्थात् हाम्रो सिलगढी कोरिडोरसम्म आउनु डेढ दिनको लिएर दुई महिना लाग्ला त्यस पश्चात फेरि दार्जिलिङ यही हजुरहरू बसोबास गरिरहेको यो अहिले जुन चाहिँ प्रेस कन्फरेन्स गरिरहेको छु मिरिककै रुट भएर म दार्जिलिङ जानेछु त्यस पश्चात दार्जिलिङ पश्चात फेरि म सिक्किम जानेछु जोरबङ्ला रुट भएर त्यो सिक्किमदेखिको फेरि म जयगाउँ भुटान हुँदै फेरि नर्थ इस्टतिर लाग्नेछु र नर्थ इस्टतिर पनि सम्पूर्ण जति पनि छ अरुण अञ्चलसम्म कभर गरेर फेरि पनि रिटर्न हुनेछु लगभग कति जस्तो अगुर्खाहरूसँग जसले चाहिँ हाम्रो आइडेन्टिटी थाहा छैन उहाँहरूसँग कतिजना जस्तोसँग भेटघाट हुने लगभग तय गर्नुभएको हजुर जसरी अब हाम्रै गोर्खासँग नै त्यहाँ पुगेर पनि गोर्खासँगै भेटघाट हुनु भनेको त उनीहरू र हामी त सिमिलर हो नि त एउटै हो नि त होइन अगोर्खासँग नै भेटघाट हुनुपर्ने हुन्छ होइन उहाँहरूलाई नै बताउनु पर्ने हुन्छ नि त हामी चाहिँ गोर्खाहरू चाहिँ भारतीयहरू हौ भनेर बताउनु पर्ने हुन्छ कति जस्तो यहाँले लगभग तय गर्नुभएको छ त कतिजनासँग र कस्ता कस्ता व्यक्तिहरूसँगको भेटघाट यहाँले तय गर्नुभएको छ हजुर विशेष गरेर अब यतिजना अथवा यति हजार यति सय भन्ने त कुनै फिक्स छैन तर पनि जसरी म यो जुन चाहिँ रुटमा जानेछु है त्यो रुटमा जति जग्गा पनि जहाँ होल्ड गर्छु मानिलिउँ एउटा एक दिनको समयमा रातमा जब जुन चाहिँ जग्गामा म एउटा भनौँ बस्छु लज होस् होटेल होस् या कुनै पनि जग्गामा बस्छु र जहाँ जहाँ पेट्रोल पम्पहरू पेट्रोल म रिफिल गर्छु